नमस्ते अहिले तपाईँ हेर्दै हुनुहुन्छ ELF इंग्लिश लर्निंग ग्रेड 11 पढ्नुहुने भाइ बहिनीहरूलाई नमस्कार। कम्पलसरी इंग्लिश ग्रेड 11 यहाँनिर लेखेको छ इंग्लिश ग्रेड 11 र यो कोर्स यो करिकुलम र यो टेक्स्ट तयार गर्नुभएको छ गभर्मेन्ट अफ नेपाल मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजी करिकुलम डेभलपमेन्ट सेन्टर सानु ठिमी भक्तपुर। अल द क्रेडिट गोज टु करिकुलम डेभलपमेन्ट सेन्टर सानु ठिमी भक्तपुर। ओके, मैले यहाँनिर यो फर्स्ट क्लासमा ग्रामरको कुरा लिएर आएको छु। ग्रामरमा वर्ड क्लासको कुरा गरेको छ यहाँ। वर्ड क्लास भनेको पार्ट्स अफ स्पिच हो। अब एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने यहाँ एउटा स्याम्पल प्रस्तुत गरिएको हुन्छ र इक्जाममा पनि ठ्याक्क त्यहीँबाट दिने भन्ने पनि हुँदैन। एटलिस्ट स्टुडेन्टहरूले वर्ड क्लासेस जानेको हुनुपर्छ, पार्ट्स अफ स्पिच जानेको हुनुपर्छ भनेर चाहिँ यो करिकुलम यो टेक्स्ट तयार गरिएको छ। अब यसमा यहाँनिर भनिएको छ कि पार्ट्स अफ स्पिच एट प्रकारको जुन पार्ट्स अफ स्पिच छ त्यसैलाई वर्ड क्लासेस भनिएको हो। अनि अब यो जुन दिएको छ अन्डरलाइन वर्ड्सहरूको वर्ड क्लास पत्ता लगाउनुहोस् भनेर त यहाँ गभर्मेन्ट भनेर दिएको छ, यहाँ टेम्पोरेरिली भनेर दिएको छ, यहाँनिर एन्ड छ, यहाँ अफेक्टेड भनेर दिएको छ। फेरि अर्को पेजमा गएर हेर्नुभयो भने यहाँनिर इनलाई अन्डरलाइन गरिराखेको छ, यहाँ इमिडिएट, यहाँनिर दलाई अन्डरलाइन गरिएको छ। अनि यहाँ स्वाट लेखिएको छ गभर्मेन्ट्स भनेको नाउन, टेम्पोरेरिली भनेको एडभर्ब, अफेक्टेड भनेको भर्ब, एन भनेको कन्जङ्सन, इन भनेको प्रेपोजिसन, इमिडिएट एड्जेक्टिभ, द भनेको डिटर्मिनर निर्धारक डिटर्मिनर। ओके, यो कसरी भयो होला भन्ने बुझ्नुपर्ने हुन्छ। र यहाँ हेर्नु, फेरि यो क्वेसन छ क्लासिफाई द अन्डरलाइन वर्ड्स इन्टु डिफरेन्ट वर्ड क्लासेस भनेको छ। यो हु कुन वर्ड क्लासमा पर्छ, वेरिङ कुनमा पर्छ, माई कुनमा पर्छ, राउन्ड कुनमा पर्छ, द कुनमा पर्छ, यो अल्यास कुनमा पर्छ, इच कुनमा पर्छ, हार्ड कुनमा पर्छ, बट कुनमा, वाइज कुनमा, नेभर कुनमा र टु चाहिँ कुन वर्ड क्लासमा पर्छ भनेर सोधिएको हो। अब यसको तपाईँले यहाँनिर मैले लेखिदिएको छु, यति तपाईँले पढ्नु भएछ अरे ल, तर इक्जाममा यी सेन्टेन्स नदिएर अरू सेन्टेन्स दियो अनि अन्डरलाइन चाहिँ अरू अरू वर्डहरूमा गरेको छ भने त्यस बेला चाहिँ के नमिलाइ बस्ने त? त्यो त होइन। करिकुलमले के चाहिँ अहिले यहाँ एक्सपेक्ट गरिरहेको छ भन्दा एटलिस्ट स्टुडेन्टहरूलाई वर्ड क्लास थाहा होस् है भन्ने कुरा चाहिँ एक्सपेक्ट गरिराखेको देखिन्छ। अब यो मैले सजिलै यहाँ लेखिदिएँ तपाईँलाई, हु भनेको प्रनाउन हो होइन, रिलेटिभ प्रनाउन भएर आएको छ, वेयरिङ भर्ब हो, माई डिटर्मिनर हो, राउन्ड भनेको एड्जेक्टिभ हो, यो द डिटर्मिनर नै हो, अल्यास भनेको इन्टरजेक्सन हो, इज भर्ब हो, अब कसैले ओक्जिलरी भर्ब भन्न नि सक्ला तर भर्ब हो नि, भर्बै हो जे होस्, हार्ड भनेको एडभर्ब, बट कन्जङ्सन
कन्जंक्सन भनेकै कनेक्टिभ है, वाइफ भनेको नाउन, भेरी भनेको एडभर्ब भयो, नेभर भनेको पनि एडभर्ब भयो, टु भनेको प्रेपोजिसन भयो। अब यति तपाईँले घोकेर हुनेवाला होइन, त्यसकारण मैले मेरो आफ्नो किताबमा भएको कुरा पनि समावेश गर्दै के बनाउन खोजिराखेको छु भन्दाखेरि, तपाईँहरूले जस्तो सेन्टेन्स दिएर अन्डरलाइन गरेर चाहिँ वर्ड क्लास लेख्न लाए पनि सक्ने बन्नुहोस्, यो छ मेरो उद्देश्य आज। यहाँ हेर्नुहोस्, वर्ड क्लास भने पनि जे भने पनि यिनीहरू आठवटा बुझ्नुहोस्: नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब, एडभर्ब, प्रेपोजिसन, कन्जंक्सन, इन्टरजेक्सन। अब नाउन इज नेम अफ पर्सन, प्लेस अर थिङ भनेर हामी भन्छौँ, नेम अफ पर्सन, प्लेस अर थिङ भन्छौँ। प्रोनाउन भनेको रिप्लेसिङ वर्ड हो, इट रिप्लेसिज द नाउन भनिन्छ, नाउनलाई नै रिप्लेस गर्न आउने प्रोनाउन भयो, यो आई, यु, ही, देहरू छँदैछ। एडजेक्टिभ भनेको चाहिँ एडजेक्टिभ्सले चाहिँ नाउनलाई नै क्वालिफाई गरिदिने काम गर्छ, क्वालिफाइज द नाउन, प्रोनाउनलाई क्वालिफाइज गर्नको लागि प्लेसको पनि क्वालिफाइज गर्दैला, यो चाहिँ एडजेक्टिभ भयो। भर्ब भनेको त तपाईँको अब हामीलाई थाहा छ, मेन भर्ब, ऑक्सिलरी भर्ब हुन्छन्, यो मेन भर्बको इक्जाम्पल्सहरू भयो, विभिन्न फर्म्सहरू भयो, यो जुनैमा भए पनि भर्ब भर्बै भन्नुपर्छ। इटिङ देखे पनि भर्ब, इट देखे पनि, इट्स देखे पनि, इटन देखे पनि, होइन इट मात्र देखे पनि त्यो भर्बमै पर्यो। अनि अब एडभर्बको कुरा गरौँ, क्विकली कामली दिएको छ यहाँ एडभर्ब, तर नाउ पनि एडभर्ब नै हो, ऑलवेज पनि एडभर्ब नै हो, प्रेपोजिसन्स लामो लिस्ट हुन्छ, इन अन एडदेखि लिएर धेरै लामो लिस्ट, त्यो लिस्ट पनि म प्रस्तुत गर्छु। अनि यो कन्जङ्क्सन भनेको संयोजक भयो नि, बट एन्ड अल्दो दो इभन दोहरू चाहिँ लामो लिस्ट नै छ यसको पनि। र इन्टरजेक्सनको यो अलास, औच, होरे मात्र होइन, अरू धेरै छ, ती सबै हेरौँ, चिनौँ, अनि बल्ल जहाँबाट जे आए पनि मिल्छ। एड्जेक्टिभ्सहरू यिनीहरू रहेछन् भन्ने बुझ्नुहोस्। तपाईँले यो क्वालिटेटिभ, क्वान्टिटेटिभ, डेमोन्स्ट्रेटिभ चाहिँ लेख्नु पर्दैन, जस्ट यिनीहरू एड्जेक्टिभ हुन् भनेर जानिराख्नु चाहिँ पर्छ है। ओके, अब फेरि हेर्नुहोस्, काइन्ड्स अफ एडभर्ब, यिनीहरू एडभर्ब हुन् भनेर चिनिराख्नुहोस्, त्यति भए काम पुग्छ। कसरी पुग्छ म भन्दै जान्छु। इन्टरजेक्सन, इन्टरजेक्सन्समा अल्यास, होस, औच, औ, आह, तैपनि यो एक्सक्लामेसन मार्कसँग आएको चाहिँ इन्टरजेक्सन नै हुन्छ, यिनीहरू इन्टरजेक्सनको इक्जाम्पल्सहरू भए। त्यसपछि हेर्नुहोस् त, प्रेपोजिसन्स भनेको एट, अन, इन, यिनीहरू मात्र होइन, यो मैले तपाईँहरूलाई पढ्नलाई ल्याइदिएको हो, यो यिनीहरू पनि प्रेपोजिसन्समै परे, यिनीहरू पनि प्रेपोजिसन्समै पर्छन्, यो सबै लिस्टहरू हेर्दै तयारी गर्नुहोस्। अनि कन्जङ्क्सन, कन्जङ्क्सन संयोजक भयो, यस्ता एन्ड, बट, अर, बिकज, द्याटहरू होइन, इफ, एज, बिफोर, आफ्टर, अल्दो, दो, इभन दो, इन केस, वाइल, बिफोर, देयरफोर, यिनीहरू चाहिँ कन्जङ्क्सन्सहरू भए। अब इन अर्डर टु, वाट एभर, रादर देन, एज फर एज, बोथ एन्ड, यो मेरो बुकबाट नै मैले लिएको हो। अब यहाँ हेर्नुहोस्, डिटर्मिनर्स भनेर दिएको छ, निर्धारकहरू जस्तो ए एन द डिटर्मिनर्समै पर्छ, आर्टिकल्समा हुन् तर पनि
हामीले वर्ड क्लास लेख्दा डिटर्मिनर्स भनेर लेखिन्छ एएन द मा द लाई अनि यो दिस द्याट दिस दोज पनि डिटर्मिनर्स हुन् अनि प्रोनाउन्स एन्ड पोसेसिभ डिटर्मिनर्समा यिनीहरू चाहिँ डिटर्मिनर्स नै हुन् यिनीहरू माई योर हिज हर इट्स आवर देयर चाहिँ डिटर्मिनरहरू नै हुन् अनि अ फ्यु अ लिटल मच मेनी अ लट अफ मस्ट सम एनी एन अफ यिनीहरू पनि एभ्रीहरू यी सबै क्वान्टिफायर्स नै के अरे डिटर्मिनर्स नै हुन् र वान टेन थर्टी थर्टी बोइज भन्यो भने थर्टी चाहिँ के हुन्छ डिटर्मिनर नै हुन्छ यो कुरा पनि बुझ्नुहोस् अनि इन्टरोगेटिभ डिटर्मिनर्सहरू जस्तो वाट विच हुज यिनीहरू पनि डिटर्मिनर्स भएर आएको हुन्छन् ओके यसबाट हजुरले के कुरा बुझ्नुभयो त भन्दा पाठमै भएको नआए पनि म डिटर्मिनर्सहरू चिन्छु किनकि यिनीहरू डिटर्मिनर्सहरू हुन् मैले बुझिसकेँ त्यस्तै यस्तो खालको वर्ड्सहरू यिनीहरू चाहिँ कन्जङ्सन्सहरू हुन् भनेर पनि मैले पढिसकेँ जान्ने भइसकेँ पुनरै यो अनि अब त्यसपछि यिनीहरू चाहिँ प्रेपोजिसन्सहरू हुन् है प्रेपोजिसन्स ए ए यिनीहरू प्रेपोजिसन्सहरू हुन् अनि यिनीहरू चाहिँ के हुन् त इन्टरजेक्सन इन्टरजेक्सनहरू हुन् है यिनीहरू त्यस्तै एडभर्ब्सहरू चिन्नुहोस् एडजेक्टिभ्सहरू चिन्नुहोस् अनि यो कुरा चाहिँ वर्ड क्लास हो भन्ने पनि बुझ्नुहोस् त्यसपछि अब यो हेर्दाखेरि तपाईँलाई हल्का लाग्न थाल्छ सजिलै मिल्न थाल्छ यस्तो गरी हेर्ने गर्नुहोस् र तपाईँलाई यो क्लास युजफुल लाग्यो अरू पनि सबैको बनाइदिनु सर भन्ने खालको कमेन्ट गर्नुभयो लाइक गर्नुभयो सेयर गर्नुभयो भने म अरू पनि भिडियोहरू बनाउनेछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो इफ यु ह्याभन्ट सब्सक्राइब दिस च्यानल यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् धेरै अङ्ग्रेजीका लेसनहरू पढाइ हुने च्यानल हो यो ओके थ्याङ्क यू भेरी मच सी यु नेक्स्ट टाइम Bye-bye.